Hello, namaste. Welcome to our youth destiny gaming and tech channel. Aaja chai ma hajurko lai feri euta naya video lai aayeko chu ra jun video ma hami kura garchhau Vivo le hali ma launch gareko mid range segment ma Vivo y53s ko barema. Vivo y53 smartphone ko chai hami kura garchhau specs review ra value for money chha ki chaina bhanera kura garchhau ra kasto viewers le lina saknu huncha kasto viewers ko lagi yo mobile phone baneko haina bhanera haina kasto viewers le chai lina saknu hunna nalinu bhanera bhanchu kasto viewers lai ra esko price kati chha esko price ko anusar value for money ho ki haina bhanera worth it chha ki chaina esko jati price chha tedi bhanera chai kura garchhau hami ra hajurlai esto esto video haru ajhi hernu man chha ra chaincha bhanne यो च्यानललाई शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला सो यस्तो यस्तो भिडियोहरुमा हालिरहने हुनाले चाहिँ च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा बेल आइकन पनि क्लिक गरिदिनु होला विदाउट एनी वेस्टिङ अ टाइम लेट्स स्टार्ट द भिडियो Vivo le chai hamro Nepali market ma mid range segment ma chai Vivo y53s smartphone launch gareko cha ra smartphone ko design ko kura garnu parda khari chai yesma chai frame plastic and back chai glass ko dieko cha ra smartphone ko right hand side ko kura garnu parda khari chai mathi badi chai volume up and down rocker dieko cha ra tesko muni chai power lock on button ma fingerprint scanner side mounting pani dieko cha ra phone ko tala poti ko kura garnu parda khari chai यसमा चाहिँ स्पिकर ग्रिल र टाइप सी को यूएसबी सी चार्जिंग एन्ड प्राइमरी माइक्रोफोन र 3.5mm ज्याक को हेडफोन ज्याक पनि दिएको छ फोन को लेफ्ट ह्यान्ड साइड मा कुरा गर्नु पर्दा खेरि चाहिँ यसमा चाहिँ सिम स्लट मात्र दिएको छ जुन दुईटा नानो सिम एन्ड एउटा एसडी कार्ड को लागि पनि स्लट दिएको छ Vivo y53s को डिस्प्ले को कुरा गर्नु पर्दा खेरि चाहिँ वाटर ड्रप नच को डिस्प्ले दिएको छ जुन 6.58 इन्च को डिस्प्ले हो र यसमा चाहिँ एलसिडी प्यानलको युज भएको छ डिस्प्ले रेजुलेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ फुल एचडी प्लसको रेजुलेसन दिएको छ विथ 401 पिक्सल पर इन्च र यसै गरी भिभो y53sको क्यामेराको कुरा गर्छौँ हामी र क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ पछाडिपट्टि चाहिँ ट्रिपल क्यामेराको सेटअप दिएको छ जुन 64 मेगापिक्सलको मेन क्यामेरा र 2 मेगापिक्सलको डेप्थ क्यामेरा र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा दिएको छ र यो स्मार्टफोनको सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको रहेछ जुन एकदमै कम हो है जुन प्राइसको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ र भिडियो रेजुलेसन पनि दुइटै क्यामेराले चाहिँ 1080pमा जम्मा 30fps मात्रै रेकर्ड गर्न सक्दा रहेछ त्यो चाहिँ अब एकदमै नराम्रो नै भन्नु पर्ला है भिभो y53sको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चिपसेट चाहिँ मिडिया टेकको हिलो G80 प्रोसेसर दिएको छ र जुन यो प्रोसेसर चाहिँ लगभग आजकलको नेपाली मार्केटको प्राइस अनुसार चाहिँ 18,000 नै स्टार्टिङ छ यो प्रोसेसर चाहिँ है धेरै स्मार्टफोनहरूमा 18, 20, 22 यस्तो रेन्जहरूमा चाहिँ आइरहेकै हुन्छ थाहा छैन भिभोले के सोचेर यो स्मार्टफोनमा यति हाई रेन्जको प्राइसमा होइन यो प्रोसेसर दियो र भिभोले चाहिँ आफ्नो y53s स्मार्टफोनमा कस्टमरहरूलाई एट्र्याक्ट गर्नलाई चाहिँ एउटा फिचर्स लिएर आएको छ र त्यो फिचर्स चाहिँ एउटा एक्सटेन्डेबल ऱ्याम भनेर छ जुन 8GB ऱ्याम प्लस 4GB ऱ्याम भनेर भनेको छ त्यो दुईवटा ऱ्याम हुन्छ भनेर भनेको छ तर त्यस्तो चाहिँ होइन एउटा 4GB ऱ्याम चाहिँ एउटा रोमको जसरी काम गर्छ जुन ब्याकग्राउन्डमा चलिरहेको एपहरूलाई चाहिँ मल्टिटास्किङ गर्न चाहिँ अलिकति स्मुथली हेल्प गर्छ त्यसको लागि चाहिँ अलिकति त्यो हेल्पफुलै हुन्छ बट त्यति साह्रो चाहिँ होइन जुन त्यो फिचर्सको एज वेल फिचर्सको लागि भनेर डेभलप गरेर आउनु चाहिँ मिल्दैन सो 8GB ऱ्याम पनि कस्टमरहरूको लागि इनफै हुन्छ त्यो प्लस 4GB ऱ्याम चाहिँ मलाई खासै केही लागेन त्यस्तो र यो स्मार्टफोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 5000mAh ब्याट्री दिएको छ जुन ठिकै हो वान डे नर्मल युजमा चाहिँ एक दिनदेखि लगभग 1.5 दिनसम्म त चलि नै हाल्छ है र यसमा फास्ट चार्जिङ सपोर्ट छ जुन 33W फास्ट चार्जिङ हो आउट अफ द बक्सै आउँछ बक्समै आउँछ है भिभोले चाहिँ नेपाली मार्केटमा आफ्नो स्मार्टफोन भिभो y53sको नेपाली प्राइस चाहिँ 34,999 राखेको छ यो चाहिँ अब थाहा छैन भिभोले के सोचेर यो प्राइस ट्याग राखेको होला भनेर होइन सो स्पेक्सहरू हेर्दाखेरि त यो स्मार्टफोनको प्राइस लगभग 20,000-25,000 मात्र हुनुपर्ने जस्तो लाग्छ है र कन्क्लुजनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्मार्टफोन एकदमै वर्स्ट अफ मनी हो है एकदमै
जुन सुके अब हुन्छ नि जस्तो भ्युअर्सहरू भए पनि जेको लागि डिजाइनको लागि भए पनि क्यामेराको लागि भए पनि गेमिङको लागि भए पनि मल्टिटास्किङको लागि भए पनि जेको लागि भए पनि यो स्मार्टफोन चाहिँ लिँदै नलिनुहोस् है एकदमै अभोइड गर्नुहोस् यो स्मार्टफोनलाई एकदमै टाढै राख्नुहोस् आफ्नो फ्यामिलीहरूलाई पनि एकदमै एकदम यस्तो कन्सिडर गर्नुहोस् कि यो स्मार्टफोन चाहिँ लिँदै नलिनु भनेर है यसको प्राइसभन्दा बरु मुनिको प्राइसमा योभन्दा धेरै राम्रो राम्रो स्मार्टफोनहरू एभाइलेबल छ नेपाली मार्केटमा है सो फुल नहुनुहोस् ब्रान्डको हिसाबले ब्रान्डले अब जति प्रमोट गर्छ त्यसमा नजानुहोस् सो एक्चुली रिभ्यूहरू हेर्नुहोस् स्मार्टफोन कस्तो छ के छ कम्पेरिजन भिडियोहरू हेर्नुहोस् सो यस्तो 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 स्मार्टफोनहरूमा चाहिँ पैसा लगानी नलगाउनुहोस् सो योभन्दा बेटर स्मार्टफोनहरू योभन्दा लो प्राइसमा धेरै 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 नै छ नेपाली मार्केटमा है सो इक्जाम्पल चाहिँ अब हजुरले क्यामेरा फोन लिनुहुन्छ भनेदेखि चाहिँ 30,000 र 30,000 बिलोमा चाहिँ साउमीको नोट 10 प्रो भन्ने आउँछ सो त्यो कन्सिडर गर्नुहोस् त्यो अलिकति राम्रो छ बरु अनि नभए अरू गेमिङ फोन लिनुहुन्छ भनेदेखि चाहिँ पोको X3 प्रो छ पोको तर्फबाट सो यस्तो चाहिँ फोनहरू कन्सिडर गर्नुहोस् यो फोनमा चाहिँ एकदमै अभोइड गर्नुहोस् है भिभोको यो फोन चाहिँ एकदमै वर्स्ट अफ मनी हो है सो यस्तो ठाउँमा चाहिँ पैसा आफ्नो पानीमा बगाए जसरी चाहिँ नबगाउनुहोस् र हजुरको फ्यामिली साथीहरू कसैले लिन खोज्नु भएको छ भनेदेखि पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् सो हजुरहरूलाई यो भिडियो चाहिँ अलिकति भए पनि इम्पोर्टेन्ट र अलिकति भए पनि हेल्पफुल भयो भनेदेखि चाहिँ यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र यस्तो यस्तो भिडियोहरू म अझै हाम्रो यो च्यानलमा ल्याउने नै छु सो एउटा फ्यामिली भएर बसिदिनु होला र हजुरको ओपिनियन पनि यो भिडियोमा कमेन्ट गरिदिनु होला सो हजुरलाई फेरि अर्को भिडियोमा भेटिनेछौँ थ्याङ्क्स फर वाचिङ बाई बाई